नमस्कार, तपाईहरुलाई हाम्रो YouTube च्यानल घरेलु विधिमा स्वागत छ। आज हामी सानो बच्चा होस् या ठूलो जो कसैलाई पनि खोकी लागेमा घरमै घरेलु उपचार के कसरी गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछौं। तपाई वा बच्चा खोकीले गर्दा परेशान हुनुहुन्छ भने हामीले केही सरल घरेलु उपायहरू कोसिस गर्न सक्छौं। यी उपायहरूले बच्चाको खोकीमा केही राहत प्रदान गर्दछ। ल अब ढिला नगरी खोकी लाग्दा घरेलु उपायहरू के कसरी गर्न सकिन्छ यस बारेमा चर्चा गरौं। नम्बर 1 स्टीम इनहेलेसन। बच्चालाई गरम बाथरुममा ल्याइएर या ह्युमिडिफायर प्रयोग गरेर कोठाभित्र नमीपूर्ण वातावरण बनाउनुहोस्। यसले बच्चाको श्वास प्रश्वास नलीलाई सास लिनमा सजिलो गर्दछ। नम्बर 2 सिरानी अग्लो बनाउनुहोस्। सुत्ने बेलामा बच्चाको सिरानी अलि अग्लो राख्नुहोस्। यसले बच्चाको खोकीलाई अलि राहत दिन्छ। नम्बर 3 नासिका सलाइन ड्रप्स। छोराछोरीको नाक नम राख्नका लागि सलाइन ड्रप प्रयोग गर्नुहोस्। यसले बन्द नाकमा राहत प्रदान गर्दछ र खोकी राम्रो गर्दछ। नम्बर 4 गरम जोलिलो खाना दिनुहोस्। गरम पानी, गरम सुप वा गरम दूध वा हर्बल चिया वा निम्बु चिया बच्चाको उमेर अनुसार बनाई खुवाउनुहोस्। नम्बर 5 शहद र निम्बुको मिश्रण। 1 वर्षभन्दा बढी उमेरका बच्चाको लागि 1 चम्चा शहदमा केही दूध निम्बुको रस मिलाएर दिनुहोस्। यसो गर्दा बच्चालाई खोकीमा धेरै आराम मिल्छ। नम्बर 6 हल्का गरम दूध र बेसार। 1 चुट्की बेसार गरम दूधमा मिसाई पिलाउने गरेमा बच्चाको खोकीमा धेरै आराम पाइन्छ। बेसारमा एन्टी इन्फ्लेमेटरी र एन्टिबायोटिक गुण हुन्छ जो खोकीको इन्फेक्सन रोक्नमा मद्दत गर्दछ। नम्बर 7 अदुवा र लसुनको झोल। अदुवा र लसुनको झोल बनाई बच्चालाई पिलाउनुहोस्। यसले खोकीमा धेरै नै राहत प्रदान गर्दछ र सास लिन पनि मद्दत गर्दछ। ध्यान दिनुहोस् कि यो केवल सामान्य सुझावहरू मात्र हो र यो घरेलु टिप्सहरूबाट बच्चाको खोकी पूर्ण रूपले निको पार्छ भनी ढुक्क नहुनुहोस्। एक पटक विशेषज्ञ डाक्टरसँग सम्पर्क गर्नुहोस् र यदि बच्चालाई सास लिनमा कठिनाइ हुन्छ वा अन्य कुनै चिन्ताजनक लक्षणहरू देखिएमा तत्काल डाक्टरसँग सम्पर्क गर्नुहोस्। यस्तै अरू धेरै ध्यानका कुराहरू सिक्नलाई हाम्रो यो च्यानललाई सब्स्क्राइब र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुनेछौं। तबसम्मको लागि गुड लक। सी यू सुन। बाइ।